नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम वारपारमा र म छु तपाईसँग टिकाराम नेति नेपाल। दर्शकहरू, हामीले पछिल्लो पटक कार्यक्रम वारपारमा हाम्रा जनप्रतिनिधिहरूले तपाईहरूको भाग्य र भविष्य निर्माण गर्न पठाएका तपाईका जनप्रतिनिधिहरूले कतिको काम गर्दै हुनुहुन्छ, स्थानीय सरकार प्रमुख भनेर गाउँ गाउँमा सिंहदरबार पुर्याउने त्यो बेलामा ढोल पिट्ने हाम्रा जनप्रतिनिधिहरूले साँच्चै गाउँमा सिंहदरबार पुर्याउन सक्नुभयो कि भएन भन्ने सन्दर्भको सम्पूर्ण मूल्याङ्कन गर्ने अहिले अवस्था त छैन। तर जुगाचाले कुरा बुझे, धेरै पटक भन्नै पर्दैन, किनभने आयु आधा समाप्त भएको छ। अब आधा मात्रै बाँकी छ, त्यो पनि चुनावी चहलपहलको कुरा गर्ने हो भने त अझै आधाभन्दा पनि कम नै छ। त्यसपछि उहाँहरूले त्यो पदभार छोड्नुपर्ने हुन्छ। यो बीचमा मैले आज झापाको एउटा पुरानो जुन झापा जिल्ला नामाकरण जे बाटो भयो त्यही गाउँपालिकालाई रोजेको छु। आज मैले झापा गाउँपालिकालाई रोजेको छु र झापा गाउँपालिका बीचको यतिखेर विकास निर्माणका काम के भइरहेका छन्, जनताको सन्तुष्टि असन्तुष्टि कस्तो छ भन्ने सन्दर्भमा मैले झापा गाउँपालिकाका तत्कालीन निर्वाचित त्यहाँका अध्यक्ष र उपविजेतालाई पनि सँगसँगै निम्ति आएको छु। भने एकजना राजनीतिक स्थानीय रूपमा विश्लेषण गर्न सक्ने, विकासको विश्लेषण गर्न सक्ने स्थानीय प्रतिनिधिलाई पनि स्टुडियोमा निम्ति आएको छु। म थोरै तपाईँलाई जानकारी गराउँछु कि झापा गाउँपालिका चाहिँ शर्णामती, टाँगनडुबा र कुमरखोद तीनवटा गाविस मिलेर बनेको थियो र यहाँको जनसङ्ख्या करिब 50,000 रहेको अनुमान गरिन्छ। भने यहाँको कुल बजेट भनेको प्रशासनिक खर्च समेतको बजेट गर्दा बजेट यहाँ 36,10,30,000 रुपैयाँ छ। यदि तपाईँले समग्र बजेटलाई प्रशासनिक खर्च पनिलाई हेर्नुभयो भने प्रति व्यक्ति बराबर 7,220 रुपियाँ पर्दो रहेछ। भनेको के भने 7,220 रुपियाँ बराबरको विकासको अनुभूति गर्न पाउनुपर्छ त्यहाँका जनताहरूले। पाएको छ कि छैन त भन्ने सन्दर्भमा अब म विषय प्रवेश गर्छु र विषय प्रवेश गर्नुभन्दा सबभन्दा पहिला परिचय गरौँ। नमस्कार, म टङ्क विश्वकर्मा, म सामाजिक अभियन्ता। नमस्कार, म जयनारायण शाह, झापा गाउँपालिका अध्यक्ष। नमस्ते, म गजेन्द्र ताम्ली, झापा गाउँपालिका नेपाल कम्युनिस्ट पार्टीको सचिव, साथै स्थानीय निर्वाचनमा जयनारायणजीसँगको प्रत्याशी। हजुर, यहाँहरू तिनैजनालाई स्टुडियोमा म अभिवादन गर्छु, स्वागत गर्छु र सबभन्दा पहिला म गाउँपालिकाका अध्यक्ष जयनारायण सरजी तपाईँबाटै सुरु गर्छु। बडा गजबको तपाईँले कार्यक्रम ल्याउनु भएको छ। मैले पनि सरसर्ती एकचोटि पल्टाएर हेरेँ होइन। 9 कक्षामा पढ्ने सबैलाई अनिवार्य साइकल होइन, तपाईँले गाउँपालिकाबाट वितरण गर्ने, कोही कसैको घरमा मृत्यु हुनु हुँदैन, तपाईँ समवेदना लिएर पुगिहाल्नुहुन्छ, 8,000 रुपियाँ सँगसँगै लिएर पनि जानुहुन्छ होइन। 11 क्लासमा पढ्ने सम्पूर्ण मुस्लिम महिलाहरूलाई सबै लाग्ने खर्च जति फ्री गर्नुभएको छ, भनेको निश्चित रकम दिनुभएको छ। पिएचडी गर्न चाहनेहरूलाई 1 लाख रुपैयाँ दिन्छु भनेर घोषणा गर्नुभएको छ यदि त्यो गाउँपालिकाको कोही छ भने। र जहाँ टोल त्यहाँ पोल भनेर सबै उज्यालो बनाउने सन्दर्भमा पनि हुनुहुन्छ। सरसत यसो हेर्दाखेरि राम्रै व्यापार देखिन्छ राजनीति गर्नेहरूलाई, गजबकै यहाँ चाहिँ तपाईँका स्किमहरू छन्। अब भनिदिनुहोस्, तपाईँले अहिलेसम्म झापा गाउँपालिकामा 2.5 वर्ष बितिसक्दाखेरि गरिरहेका कामको तपाईँलाई गर्व गर्ने विषयहरू के हुन्, के गर्दै हुनुहुन्छ? धन्यवाद। झापा गाउँपालिका सदरमुकामदेखि निकै टाढा, राजमार्गदेखि दक्षिणी बेल्ट जुन भारतसँग जोडिएको गाउँपालिका हो। अति विपन्न बस्ने आदिवासी जनजातिहरू बस्ने झापा गाउँपालिका हो र त्यहाँ वास्तवमा हामी निर्वाचन भए पछाडिको कुरो, पछाडि हामीले त्यो अति विकासको रूपमा धेरै पिछडिएको गाउँपालिका मध्ये झापा गाउँपालिका गनिन्थ्यो। हामीले निर्वाचन पछाडि झापा गाउँपालिकालाई विकासको गति दिएका छौँ। हामीले झापा गाउँपालिकालाई कम्तीमा सबै वडालाई कमसेकम गत वर्ष नै हामीले लगभग ग्राभेल गरिसकेका छौँ। सँगसँगै हाम्रो नारा जहाँ टोल त्यहाँ पोल गाउँपालिकाको नारा हो। हामीले उज्यालो गाउँपालिका बनाउन अन्तिम चरणमा छौँ। हामी चुनाव पछाडिको झापा गाउँपालिका विद्युतीकरणमा झन्डै आधी 50% आधी उपभोक्ताहरूले बिजुली बाल्थे, आधी आधारमा बस्ने स्थिति थियो। हामीले अहिले गर्वका साथ भन्न सक्छौँ 99% ठाउँमा हामीले बिजुली बालिसकेका छौँ र 1% हाम्रो लगभग हामी 1-2 महिनामा सबै बिजुली बालेर सक्ने प्रति यसमा तयारीमा छौँ र त्यो बिजुली बालिसके पछाडि उज्यालो गाउँपालिका झापालाई घोषणा गर्ने अन्तिम तयारीमा छौँ। र सँगसँगै झापा गाउँपालिका
लाई हामीले कम्तीमा अब हाम्रो सदरमुकाम कमाटोली हामीले राखेका छौँ। त्यो कमाटोलीलाई सबै वाडाबाट सबै वाडालाई पिचसँग जोड्नको लागि हामीले गत वर्षदेखि पिचको कार्यक्रम सुरुवात गरेका छौँ र गत वर्ष हामीले पिच थाल्ने गरेको अन्तिम चरणमा छ। लगभग 10 किलोमिटर गत वर्ष हाम्रो पिचको अन्तिम चरणमा छ। फेरि यसपालि हामी 10 किलोमिटर हामीले पिच बनाउने अन्तिम प्रक्रियामा छौँ। त्यसले गर्दा हामीले ग्राभेल सँगसँगै पिच पनि थाल्ने छौँ। जनता अब पिचमा हिँड्नुपर्छ, त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र अघि भने जस्तै हामीले त्यो व्यापारका कार्यक्रम भन्नुभयो हाम्रो नेती सरले, तर त्यो व्यापार कार्यक्रम हामीले हिजो चुनाव जित्दै गर्दा भोट माग्दै गर्दा गाउँ र टोलमा जाँदै गर्दा हामी तपाईँको सुखमा दुःखमा तपाईँको घरमा आउनेछौँ भन्ने हामीले बोलेका थियौँ। त्यही बोलीअनुसार हामीले अब जनताको घरमा कमसेकम दुःख परेको बेला पनि जानुपर्छ भन्नेका साथ हामीले अनौठो कार्यक्रम झापा जिल्लामै नभएको कार्यक्रम हामीले घोषणा गरेका छौँ। जन्मदेखि मृत्युसम्म कसैको घरमा नानी जन्मियो भने हामीले उहाँलाई फलफुलको बिरुवा दिन्छौँ, उहाँले फलफुलको बिरुवा लानुहुन्छ। सँगसँगै कसैको घरमा मृत्यु भयो भने हामी संवेदना समेत हामी झापा गाउँपालिकाको उपस्थित हुन्छौँ र संवेदना समेत 8,000 रुपियाँ उहाँलाई क्रिया खर्च बापत हामीले दिने गरेका छौँ। धेरै यस्ता परिवार छ क्रिया खर्च गर्ने स्थिति पनि छैन, त्यस्ता परिवार पनि बसेका छन्। त्यसले गर्दा कमसेकम झापा गाउँपालिकाले केही राहत पनि पुगोस् भनेर भन्नका साथ हामी त्यो कार्यक्रमलाई लिएर अगाडि बढेका छौँ। अब ताम्लीजीतर्फ जाउँ। हजुर, तपाईँ त उपविजेता पनि, हजुर, सायद तपाईँका पनि केही योजनाहरू थियो होलान् होइन, केही कार्यक्रम थियो होला, नीति थियो होलान्। मलाई यो अवसर दिनुहोस्, म यो गर्छु भन्दै हिँड्नु भएको हो गाउँ गाउँ होइन। आज तपाईँले अवसर प्राप्त गर्नु भएन, सँगै उभिने साथीले अवसर प्राप्त गर्नुभयो, काम गरिरहनु भएको छ। अब त्यहाँ भइरहेको नीति तथा कार्यक्रममा तपाईँको दृष्टिकोण चाहिँ के, कसरी काम गरिरहनु भएको छ उहाँले, त्यसमा समग्र जनताको चित्त बुझाइ छ कि छैन र तपाईँको चाहिँ विचार के? वास्तवमा धेरै कामहरू राम्रै तरिकाले गर्नुभएको छ। अब म प्रत्याशी हुँ, म विपक्षी दलको मान्छे भन्दैमा विरोध गर्नु मात्रै राम्रो कुरो होइन। राम्रो कामलाई राम्रो गर्यो भन्ने भन्न सक्नुपर्छ हामी राजनीति गर्ने व्यक्तिले। र कति कुराहरू, कति नीतिहरू चाहिँ जस्तो हुनुपर्थ्यो, जुन मेरो पनि एउटा विचार थियो, भ्यू थियो, त्यो भ्यू अनुसार अलिक नपुगेको जस्तो मलाई लागेको छ। जस्तै 8,000 मृत्यु उसमा दिने 8,000 को कुरो छ, त्यो 8,000 दिनु राम्रो पक्ष हो, तर वर्ग छुट्याउनु पर्छ त्यसलाई। किनकि जुन वर्ग, जुन व्यक्ति 8,000ले आफ्नो चाहिँ क्रिया खर्च अथवा त्यो मरिमराउ उकास्न नसक्ने अवस्थामा छ, ती व्यक्तिलाई दिँदाखेरि अझ राम्रो हुन्थ्यो। तर त्यहाँ वर्ग छुट्याएन, एउटा चाहिँ करोडपतिले नि पाइरहने अवस्था छ। अनि त्यसको अर्थ अलिकति त्यसमा चाहिँ दीर्घकालीन रूपमा गाउँपालिकाले यो कार्यक्रमलाई धान्न सक्छ सक्दैन भन्ने कुरामा उहाँले सोच्नु पर्थ्यो। त्यो अलिक मलाई नसोचे जस्तो लाग्यो। र यसको म विरोधी चाहिँ होइन, तर आलोचनात्मक मैले उहाँलाई सल्लाह दिन खोजेको हो। र अन्य कुराहरूमा तपाईँको जुन त्यहाँको आवश्यकता, युवाहरूलाई दिने रोजगार अनि युवाहरूलाई एउटा टेक्निकल रूपमा चाहिँ दक्ष बनाउने कुराहरूमा गाउँपालिका अहिलेसम्म चुकिरहेको छ। यी विषयहरूमा मैले उहाँलाई पहिला भेटमा नि भनिरहेको छु। र उहाँले अब त्यहाँ हाम्रो गाउँपालिकाको अहिले उहाँ अब प्रमुख, उहाँले केही सोच्नु भएको होला भन्ने मलाई लाग्छ। र अहिलेसम्म समग्रमा 50-50 को उसमा छ। जनताहरूले पनि अहिलेसम्म अब ठ्याक्कै यही हो भन्ने पाएका छैनन्, अवस्था छैन। अहिले यही हो भनेर मूल्याङ्कन गरिहाल्नु अवस्था चाहिँ देखिँदैन। टङ्कजी, अब तपाईँलाई मैले राजनीतिक रूपमा जोडेँ भने त्यो भिन्दै बहस हुनसक्छ, त्यतातिर नजाउँ होइन। हामी समग्रमा केमा जाउँ भने झापा गाउँपालिका र त्यहाँको विकास, त्यहाँका जनताको भाग्य र भविष्य निर्माण गर्नका निमित्त जयनारायणजीको भूमिका, उहाँको टिमको भूमिका कस्तो छ, चित्त बुझाइ छ कि छैन, तपाईँ कसरी हेरिरहनु भएको छ? धन्यवाद नेतीजी, बडो राम्रो र गम्भीर प्रश्न पनि सोध्नुभयो। म एउटा सामाजिक अभियन्ता र त्यहाँको स्थायीवासी भएको र त्यहाँको एउटा भोटर पनि भएको र समग्र विकासको विषयलाई मैले अध्ययन गर्न सक्दा र त्यो सक्ने पनि ममा थोरै क्षमता भएकोले जयनारायणजीलाई अब यो ठ्याक्कै भन्नुपर्दा त्यहाँका जनताले चाहिँ अत्यन्तै मन पराएको अवस्था छ। र उहाँले ल्याएका कार्यक्रमहरू तपाईँको ठ्याक्कै जनतामा छुने खालको, देखिँदा सानो एउटा कार्यक्रम तपाईँको अहिले जति नै अब पैसा बढाएर लगे पनि
आखिर त तपाईँको त्यो मनमोहनको पालामा 100 रुपियाँ बढेर आज जसले जति भत्ता बढाए पनि त्यो श्रेय त मनमोहनलाई नै जान्छ नि। त्यस्तै जयनारायणजीले तपाईँको त्यहाँ राजनीतिक हिसाबबाट एउटा पार्टीबाट चुनाव जित्नुभयो, तर जयनारायणलाई तपाईँको शाहजीलाई मैले ठ्याक्कै भन्नुपर्दा त्यहाँका जनताले, राजनीतिक दलका साथीहरूले पनि तपाईँको त्यत्रो प्रतिपक्षको तपाईँको भनौँ न त्यहाँ तपाईँको बहस पनि मैले पाइनँ। र उहाँले त्यहाँका जनताले तपाईँको सबै तपाईँको जनताले तपाईँको अनुभूत गर्न उहाँलाई सकेका छन्। यो नै सबभन्दा राम्रो सरल स्वभावको व्यक्ति हुनुहुन्छ। पहिलो त उहाँ अत्यन्त सरल स्वभावको व्यक्ति र तल्लो वर्गका व्यक्तिहरूसँग नजिक रहेर काम गर्नुहुन्छ। उहाँले ल्याएका कार्यक्रम बडो मजाका छन्। तपाईँको हेर्दा नि टिन हटाऊ, के अरे फुस हटाऊ टिन लगाऊ। अब क्रिया गर्दा तपाईँको हेर्नुहोस् 2000 रुपियाँ होइन 1000 रुपियाँ घरमा नहुनेहरूलाई 8000 रुपियाँले तपाईँको त्यहाँका विशेषतः होला धनी मानिसहरूलाई त्यसले अर्थ राख्दैन। तर झापा गाउँपालिका अत्यन्त 80% गरिब भएको ठाउँ हो। त्यहाँ 10% मानिसहरू मात्रै मुठीभरका धनी होला भनेको समग्रतामा उहाँ तपाईँको उहाँका जति पनि कार्यक्रमहरू छन् कहीँ पनि खोट लाउने खालको देखिन्न। र उहाँले प्रतिपक्षको साथीहरूलाई पनि तपाईँको साथमा लिएर नीति तथा कार्यक्रम बनाउँदा उहाँले सुझाव सल्लाह, सबभन्दा बढी त उहाँसँग निर्वाचित, उहाँ बहुमतमा पनि हुनुहुन्न। त्यहाँ त नेकपाकै बहुमत छ, 20वटा छ उहाँहरूको सिट। उहाँ तपाईँको 17वटा सिट लिएर बस्नु भएको छ र तपाईँको स्वतन्त्र 2टा छन्। तर उहाँको तपाईँको भारी बहुमत जुड्छ एकदमै। अब यसो गरौँ, त्यसो भने यसो गरौँ टङ्काजी, दर्शकहरूलाई पनि जानकारी गरौँ कि दर्शकहरू यो बडा गजबको एउटा सँगैको पनि मिलेको छ कि झापाका स्थानीय तहहरूमध्ये, झापाका चाहिँ स्थानीय तहहरूमध्ये झापा गाउँपालिका बडो अचम्मको रहेछ कि आफ्नो प्रतिद्वन्दी, आफ्नो समकक्षी जो हुनुहुन्थ्यो उहाँले पनि प्रशंसा गर्नुपर्ने अनि ल्याएको स्टुडियोमा ल्याएको अर्को व्यक्तिले पनि प्रशंसा गर्नुपर्ने। वास्तवमा बडा गजबको संयोग पनि भएको छ। तर टेलिभिजन भनेको या सार्वजनिक सञ्चार माध्यम भनेको जे हो त्यही देखाउने हो, ऐना जस्तै छर्लङ्गै देखाउने हो। तथापि मेरो भने केही कमेन्ट पनि तपाईँ सँगसँगै छ। जयनारायणजी भन्नु सर। राजनीति गर्न राजनीतिक नेताहरू बडा बाठा र चतुर हुन्छन्। किन हुन्छन् भने संवेदनासँग खेल्न बडा मजा आउँछ। तितो लाग्छ बोल्दाखेरि, तर यथार्थ हो। तपाईँले जन्ती नदेखेर धेरै मलामी देख्नुभयो भने तपाईँ, मलाई यस्तो लाग्छ तपाईँ भनेको बुझिरहनु होला, कृपया मैले यहाँलाई मात्रै इङ्गित गरिरहेको छैन, सबै राजनीतिक दलका सबै नेतालाई बोलिरहेको छु। म तपाईँहरू तिनैजना अतिथिलाई भनिरहेको छु, हाम्रा सबै नेताहरूलाई भनिरहेको छु। राजनीति गर्न बडा गजब छ कि जहाँ मृत्युसँग खेल्न पाइयो भने झन् ठुलो समर्थन पाइन्छ। तपाईँले जीवनभर काम नलाग्ने कागजको संवेदना बोक्दै जाँदै हुनुहुन्छ, त्यसले के सन्देश जान्छ? यसले कस्तो खालको परिपाटीको विकास गरिरहेको छ? संवेदना पत्र बोकेर जाँदैछु भन्दै हुनुहुन्छ। बरु त्यसमा लाग्ने खर्च एउटा कुनै बच्चालाई काहीँ गरेको भए त्यसको भविष्य त उज्यालो हुन्थ्यो होला नि त। हाम्रा जति पनि खर्च भए, हाम्रा चाहिँ पौराणिक, हाम्रा चाहिँ धार्मिक कार्यक्रमहरूमा ऋण गरेर बिहे गर्ने, ऋण गरेर पुराण लाउने, नगरपालिकाले दिएर चाहिँ गाउँपालिकाले दिएर क्रिया गर्ने जस्ताले यसको अलिक व्यथिति भएन र तत्काललाई हेर्दा राम्रो देखियो। तर यसको आउट इम्प्याक्ट अलिक पछिसम्मको असर चाहिँ के रहला भनिदिनुहोस् त। मेरा मित्र हाम्रा गजेन्द्रजीले अघि भनिसक्नु भएको छ, टङ्कजीले नै भन्नुभयो। वास्तवमा हाम्रा झापा गाउँपालिका अलिक विपन्न वर्ग धेरै बस्ने ठाउँ, 80% विपन्न वर्गहरू हुनुहुन्छ, केही चाहिँ हुने खाने हुनुहुन्छ त्यसमा। तर हामीले क्रिया खर्च 8000 रुपियाँ दिन्छौँ। हामीले कुनै वर्ग छुट्याएका छैनौँ, कुनै पार्टी छुट्याएका छैनौँ। जहाँ मृत्यु हुन्छ हाम्रो प्रयास हुन्छ उपस्थित। सरले भने जस्तै संवेदना बनाउन धेरै खर्च गर्ने हो कि हामी सिम्पल टाइमको संवेदना बनाएका छौँ। एकदम सिम्पल हेर्नु होला, हाम्रो कहिले तपाईँ देखाउनेछौँ। मोटर लगभग 100 रुपियाँ हाम्रो संवेदना बन्छ। त्यो संवेदना लिएर हामीले 8000 रुपियाँ दिने हो। यस्तो छ अध्यक्षजी बल्ल बल्दै एक मिनट म सकिहालेँ सर। त्यसलाई संवेदना लिएर जानु हो, मैले वर्ग र यो छुट्याइनँ। त्यो बेला हामी राजनीति गर्ने कुरामा अघि भने जस्तै राजनीतिक ठाउँमा हो, तर मैले चुनाव जिते पछाडि राजनीति गर्न खोजिनँ। म सबै जनतालाई यो सम्मान, सबै नेताहरूलाई, सबै पार्टीलाई एक सम्मानका साथ लाने मेरो प्रयास छ, रहनेछ। जस्तै मैले क्लास 9 को छात्रहरूलाई साइकल किन दिएँ भन्ने कुरो उठ्न सक्छ होइन, त्यहाँ हामी जाउँला। अब हामी उहाँ भन्दै हुन्छ तामिलजीले, गजेन्द्रजीले राख्नुहुन्छ। यो त्यो ठाउँमा पुगे पछाडि आफ्नो भोलिको भविष्यलाई सुनिश्चित गर्नको लागि एकदमै होइन, आफ्नो सङ्गठनलाई अझै मजबुत बनाउनको लागि, विस्तार गर्नको लागि त्यो उहाँले ल्याएको कार्यक्रम एक हिसाबले हामीले बुझ्दा हो। तर हामीले अब विरोधै गर्न त हामी सक्दैनौँ नि त। सक्नु न, किनभने तपाईँले भोलि फेरि त्यहाँ राजनीति गर्नु, फेरि हामीले त्यही समाज हामी उभिनु छ। उभिनु छ। विरोध गर्न नसक्दा पनि हामीले उहाँलाई सल्लाह सुझाव चाहिँ दिने हो। होइन, गाउँपालिकाको विकास हातमा नगद हो कि
तपाईँले देखे जस्तो अरू विकासका अरू पक्षहरू हुनु अलिकति बुझाइदिनु पर्यो जयनारायणजी यहाँनिर। सँगसँगै विकासका क्रम त हामी गरेकै छौँ। मैले अघि पनि भने हाम्रो लक्ष्य के भने कमसेकम अब गाउँका मान्छे पिचमा हिँड्नुपर्छ। हामी त महत्त्वाकांक्षी योजना लिएर हामी गएका छौँ। गत वर्ष 10 किलोमिटर मैले ठेका लगाएको छु, अन्तिम चरण छ। फेरि यसपालि 10 किलोमिटर हामी ठेका लगाउनेछौँ। महत्त्वाकांक्षी योजना हो। र मैले यहाँ भनौँ हामीले जनतासँग अरू गाउँपालिका नगरपालिकामा 20% 40% जनताले पैसा उठाउनुहुन्छ अनि बाटो बनाउँछ, तर हामीले हाम्रा विपन्न वर्ग जनता भएकै कारणले गर्दा हामीले त्यो पैसा उठाएको छैनौँ। एउटा कुरा जस्तो अघि मैले ठ्याक्कै जोडेँ, त्यो 100 रुपियाँ तपाईँको भत्ताको कुरा जोडेँ नि, यति राम्रो महत्त्वपूर्ण कार्यक्रम आएको छ जो तपाईँको अब उहाँलाई आलोचनात्मक समर्थन गर्न पनि तपाईँको आलोचना गर्ने ठाउँै म देख्दिनँ। म एउटा सामाजिक अभियन्ताको नाताले अब यहाँ हेर्नुहोस्, तपाईँको तुर्सा हेम्ब्रम जस्तो तपाईँको आदिवासी नेता जसले तपाईँको सिङ्गो राष्ट्रलाई नै तपाईँको महत्त्व राख्ने, जसले राणाकालदेखि लडे, त्यस्तो नेताको नाममा उहाँले तपाईँको अहिले थालनी गरिदिनु, पुरस्कार राखिदिनु भएको छ। बडो त्यो राम्रो पक्ष हो। राष्ट्रिय व्यक्तित्वलाई सम्मान गर्ने राम्रो पक्ष हो। अर्को कुरा तपाईँको उहाँले थालनी कुरो त जस्तो तपाईँको 8,000बाट थाल्नुभयो नि, भोलि तपाईँको 20,000 पनि होला, 50,000 पनि होला, तर एउटा थालनी गर्नुभयो जो चाहिँ त्यो 100बाट थाले जस्तो काम उहाँले केही। अब जस्तो तपाईँको भन्नु साइकल किनिदिने, त्यो कालो पिच एउटा कुरा नेतिजी भन्नुहोस्, तपाईँको त्यहाँ जुन तपाईँको झापादेखि अहिले तपाईँको जुन 24 किलोमिटर बाटो पिच हुँदैछ, त्यो असाध्यै राम्रो पिच भयो। त्यो पिचमा तपाईँको जुन पल्लो त्यो पिचैको छेउमा जुत्ता पोलिस लाउँदै गरेको मान्छेले के पाउने र त्यहाँ चटपटे बेच्दै गरेको तपाईँको एउटा महिलाले के पाउने? त्यो पिचमा उसले जसले साइकल पनि कुदाउन सक्दैन, तर उहाँले ठ्याक्कै छुने कुरा के गर्नु भने जस्तो तपाईँको 9 क्लास पढ्दा साइकल पाउने भयो हेर्नुहोस्, क्रिया गर्दा तपाईँको सन्थालहरू अति मुस्लिमहरू गरिब छन् त्यहाँ। मैले अघि भने नि त्यसले गर्दा तपाईँको हजुर शङ्करजी मैले भने कि दिने कार्यक्रम उहाँहरूका राम्रा छन्। के भने अहिले मैले थोरै स्मरण गराउँछु यहाँलाई, स्मरण गराउँछु। नजिकैको राजनीति सिक्किमतिर छिरौँ न, नगदमा चल्छ नि राजनीतिले। के छ भने दाल तेल नुन चिनी चामलमा जोखिन्छ। कहीँ कतै त्यस्तै संस्कारको विकास त हुन गइरहेको छैन होला, होइन? सकारात्मक यसका असर होला। तपाईँ भन्नु साइकल दिनुभयो गाउँपालिकाले, दियो, मर्मत गर्ने पैसा छैन नि, कति पैसा होइन? त्यो त सामान्य कुरा हेर्नुहोस्, मर्मत गर्ने कुरा एउटा 7,000 पर्छ अहिले साइकललाई। 7,000 पर्ने साइकललाई 50 रुपियाँको मर्मत अवश्य पनि गर्छ उसले, गर्छ त्यो साइकल 7,000 को बचाउन। अब अत्यन्त अहिले यहाँ उहाँको योजनाहरू छन्, जस्तो तपाईँको प्रतिपक्षी साथीहरू निर्वाचन हाम्रो गजेन्द्रजी, अहिले मलाई त गजब के लाग्छ, म सामाजिक अभियन्ताको नाताले भन्नुपर्दा प्रतिपक्षी साथीहरूले त केही कुरा बोलिदिनु नि त्यहाँ। मैले त भने पनि तपाईँको बोल्दा उहाँले सुझाउ तपाईँको लागि हामीलाई डाकेको बेलामा, तर सबै साथीहरूले तपाईँको जयनारायणजीको जय नै भन्छन्। राम्रो काम गरे नै जय भने हो, हावा नचेल त पात हलिँदैन। नीति तथा कार्यक्रम राम्रो हेर्ने मान्छेले काट्ने खालकै छैन। उहाँलाई एउटा सुझाव, उहाँले एउटा फेरि महत्त्वपूर्ण कार्यक्रम ल्याउन खोज्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ ताम्लेजी जस्तै उहाँले जन्मदा एउटा कुनै फलफुलको बिरुवा दिनुहुँदो रहेछ, तपाईँलाई जानकारी छ? त्यो मलाई थाहा भएन, अहिले मैले सुन्न पाएँ। थाहा भएन, अहिले लाग्यो सुन्न पाएँ। जयनारायणजी हामीले घोषणा कार्यक्रम जब के अरे हाम्रो बजेट घोषणा कार्यक्रमको दिन उहाँ अनुपस्थित सायद रहनु होला मलाई लाग्छ त्यस दिन, मलाई सम्झना छ। उहाँ हुन्न, उहाँ होइन, हामीले प्रतिपक्ष भएर पनि हामीले उहाँलाई असहयोग गरेको छैनौँ। तर यसको मतलब यो होइन कि सबै कामको परिणाम उहाँले ल्याएको सबै नीति र कार्यक्रमको चाहिँ परिणाम चाहिँ पोजिटिभ नै आउँछ भन्ने त छैन नि त। अब राम्रो कुरो हो 8,000 दिनुभयो, भोलि 20,000 पुरा, तर त्यो झापा गाउँपालिकाको बजेटले भोलि कतिसम्म ठेक्न सक्छ भन्ने एउटा प्रश्न हो। होइन, मैले सन्दर्भ जोडिरहेको थिएँ। बिरुवा दिनुहुन्छ उहाँले जन्मदा, टङ्कजी तपाईँलाई थाहा थियो? हजुर, उहाँलाई मलाई थाहा थियो एकदम ठिक छ। कतिजना दिएको देख्नु भएको छ? मैले तपाईँको उहाँलाई हामीले जुन तपाईँको मृत्यु संस्कारमा हामी संविधानले होइन कतिजना दिएको देख्नु भएको छ? अहिलेसम्म तपाईँ करिब 20-25 जनालाई देख्नु भएको छ? एकदम देखेको छु। ती 20-25 जना दिएका बिरुवा मध्ये कति हुर्केका छन्? तपाईँलाई एकदमै टेलिभिजनमा हेर्दै हुनुहुन्छ दर्शकहरूले, एकदम क्लियर कति हुर्केका छन्? हुर्काएका छन्, सबै हुर्केका छन्। राम्रो बिरुवा दिएको छ, कुनै पनि बिरुवा मरेका छैनन्। त्यसो भने त आउटपुट राम्रो ताम्लीजी, त्यसो भने हो। बिरुवा चाहिँ के को रहेछ? हाम्रो कार्यको नाम हो जन्मदेखि मृत्युसँग। जन्मिँदा 35 हाम्रो लक्ष्य के भने हाम्रो आदिवासी मधेसी साथीहरू बस्ने ठाउँमा जन्म दर्ता गर्न चाहँदैन, त्यतातिर त्यसलाई जोडेको छु मैले। कमसेकम 35 दिनभित्रमा हाम्रा जुन आदिवासी मधेसी साथीहरू छ पिछडिएका छन्, जो बुझ्दैन, 35 दिनभित्रमा आउने भयो नि त। हामीले एउटा फलफुलको बिरुवा भनेको आँपको, या त आँपको लानुहोस्, या लिचीको लानुहोस्, या नारियलको लानुहोस्, उहाँले रोजे लानुहुन्छ एउटा बिरुवा र रोप्नुहुन्छ। 35 दिनभित्रमा गराइसक्नु पर्यो उहाँले। 35 दिन 36 दिनमा गराउँदा हामीले दिँदैनौँ फेरि। र सँगसँगै हाम्रा जुन पिछडिएको अति विपन्न वर्ग छ, दलित साथीहरू हुनुहुन्छ, दलितका घरमा नानी जन्मियो भने
35 दिनभित्रमा आउनुपर्छ दर्ता गर्न हामीले 1000 दिन्छौँ उहाँलाई फेरि प्लस। पनि दलितका साथीहरू अलिक विपन्न छन्, राज्यबाट अफलित छन्, त्यही त उहाँको नानी जन्म भने 1000 दिन्छौँ तपाईँको, त्यो पनि कार्यक्रम छ हाम्रो। अब हाम्रो जो पिछडिएको चला उत्थान त पनि गर्नु अब अहिले नि तपाईँले दिएको कार्यक्रमले चाहिँ एउटा साइकल होइन, साइकल बाहेकका धेरै कार्यक्रमहरू हेरौँ, तत्काललाई बहुउपयोगी छ, तत्काललाई चाहिँ उपयोगिता देखिन्छ, तर यसको भविष्य अलि अँध्यारो जस्तो चाहिँ देखिन्छ है जयनारायणजी। अब के हो उहाँहरूको मूल्याङ्कन, तपाईँहरू त्यही क्षेत्रको मान्छे हो, तपाईँहरू आफै मूल्याङ्कन गरिदिनुहोस् होइन, तपाईँहरूले भन्ने नै हो। नेताजी 36 सालमा तपाईँको झापा गाउँपालिकामा साइकल नि लाखे एकछिन ल, झापा गाउँपालिकामा 36 सालमा तपाईँको म त्यहाँ आएको बेलामा साइकल औँलाको निम्ति अहिले पनि तपाईँको केही नहुने मान्छेले 7000 लाएर साइकल किन्न सक्दैन। त्यो साइकल किन्दा कम्तीमा पनि 9 क्लास पढेको विद्यार्थीले तपाईँको 12 सम्म पढ्छ। हैन साइकल विरोधी हैन, हामी साइकल विरोधी हैन, साइकल विरोधी हैन। तपाईहरुले समर्थन गर्नुभएको छ यहाँ। अब मैले जोडेँ तपाईँको अहिले विपन्न वर्गहरू छन्, सन्थालहरूको तपाईँको 100 वटा तपाईँको घर बन्दैछ, बनिसक्ने अवस्था मलाई लाग्छ अध्यक्षजी 100 त बनाइसक्नुभयो। अब तपाईँको त्यहाँ एउटा तपाईँले एउटा काम गर्नु होला अबको नीति तथा कार्यक्रममा। हामी सामाजिक एउटा अभियन्ताको तर्फबाट समाजको तर्फबाट भन्दा उहाँले एउटा राम्रो काम ल्याउन आँट्नु भएको छ। जस्तो मुस्लिम तपाईँको महिला चेलीबेटीहरू विद्यालय जान गाह्रो हुन्छ अलिक ठुलो भएपछि, उहाँहरूको संस्कार उहाँको कल्चरले पनि अब त्यस कारणले उनीहरू तपाईँ के हुन्छ विद्यालय जाँदैनन्, पढ्दैनन्, मद्रासामा तपाईँको 4-5 क्लास पढ्छन्, घर बस्छन्। यसलाई ध्यानमा राखेर हामीले सुझाव दियौँ, गजेन्द्रजीहरूले पनि दिनुभएको थियो, उहाँले पनि सुझाव दिनुभयो, प्रतिपक्षको सबै साथीहरू तपाईँको समाजसेवी लगायत तपाईँको बुद्धिजीवीहरूले सुझाव दिँदा एउटा तपाईँको मुस्लिमहरू अथवा पद्मकन्या कलेज छ नि तपाईँको विशुद्ध महिलाहरू पढ्ने तपाईँको एउटा स्कुल 10 क्लाससम्म यो तयारी गर्नुहोस्, तपाईँलाई शुभकामना छ। यो गर्ने सोच पनि बनाउनु भएको छ। र झोलुङ्गे पुल झापा जिल्लाको तपाईँको झापा गाउँपालिकामा तपाईँको झोलुङ्गे पुल तपाईँको सिमलबाडीमा तपाईँको अहिले जाने सानोमाई त्यो बन्दैछ। अब यस्तो लाग्छ कि मलाई अहिले यहाँ वार्ताको क्रममा चाहिँ टङ्काजी त्यहाँको अध्यक्ष जस्तो लागिरहेछ। तपाईँ सबै कुराको जवाब दिइरहनु भएको छ। होइन यसो अध्यक्षमा जस्तो लागिरहेछ, मैले दुईटा कुरो भनिरहेको छु। तर्फ तपाईँ जवाब दिइरहनु भएको छ, अर्कोतर्फ चाहिँ के हो भने तपाईँ त्यहाँको जनता त्यस कारण यति बोल्ने अधिकार पनि छ है। मलाई किन छैन, सँगसँगै हो। म 54 सालमा निर्वाचनै लडेको उपाध्यक्षमा। टङ्गाजी एकछिन है, मेरा कार्यक्रमहरू त्यहाँका सबै नागरिकलाई थाहा छ। हामीले किताब निकालेको छौँ, बुक निकालेको छौँ, पत्रिकामा दिएछौँ, हामीले व्यापक तालले मिडियाहरूलाई बोलाएर हाम्रो कार्यक्रम घोषणा गरेका थियौँ। हाम्रो गत वर्ष जुन 76-70 को बजेट हामीले घोषणा गरेका थियौँ, त्यसले गर्दा सबै जनतालाई थाहा छ। त्यहाँ तपाईँको किताब प्रत्येक हातमा बुकमा किताबहरू दिएका छौँ। सँगै 1 मिनट कार्यक्रम राम्रो छ, हामीले नराम्रो छ भनेको छैनौँ, तर जति हामी प्रतिपक्षले आशा गरेको छौँ तपाईँले ल्याउने नीति कार्यक्रमहरू योजनाहरू जति त्यहाँका जनताले आशा अपेक्षा गरेका छन् त्यो बिन्दुमा तपाईँ पुग्नु भएको छैन भन्ने हाम्रो मेरो प्रयास रहनेछ। तपाईँहरूको सुझाव तपाईँलाई नि सहयोग पुग्ने गरे ताम्लीजी ठिक भन्नुभयो। भनिदिनुहोस् के हुनु पर्थ्यो उहाँबाट सुनौँ न त। मैले अघि भने ठिक छ भएन, के हुनु पर्थ्यो त ल भनिदिनुहोस् त। युवाहरूलाई जुन एउटा रोजगारको पात्रण गर्ने एउटा के हाम्रो स्थानीय लेभलले स्थानीय सरकारले राज्य प्रदेश अथवा केन्द्र सरकारसँग समन्वय गरेर केही फ्याक्ट्रीहरू केही उद्योग धन्दा कलकारखाना खोल्न सकिन्छ नि त। त्यहाँ 20, 50, 100, 150, 200 युवालाई त्यहाँ चाहिँ रोजगार दिन सकिन्छ। एक त्यो सकिएन भने पनि हामीले हाम्रो युवाहरू अहिले विदेशमा गइरहेका छन्, तर एकदम लेबरमा प्राविधिक शिक्षाको एउटा चाहिँ खोल्न मैले, किनकि मेरो त्यो एजेन्डा थियो। मैले चुनावमा मैले त्यसलाई खरूपले लिएर हिँडेको थिएँ, किनकि म विश्वको 40 देश घुमेर त्यहाँको विकास र समृद्धि मैले नजिकबाट निहालेको छु। त्यस कारणले गर्दा त्यो अथवा मेरो एजेन्डा मेरो हो कि भनेर उहाँले अहिलेसम्म कार्यान्वयन नगर्नु भएको होइन, तर त्यो गर्दाखेरि त उहाँलाई फाइदा हुन्छ नि, राम्रो काम गर्दा उहाँलाई फाइदा हुन्छ नि। हामीले सल्लाह म 1 मिनट यसमा थपेँ होइन। मैले त प्रत्येक वर्ष बजेट बनाउनुभन्दा पहिले एउटा कार्यक्रम राख्छु, सल्लाह दिनुहोस् भनेर हाम्रा युवा पार्टीका नेता सबैले बोलाउँछौँ र मलाई राम्रो सुझाव दिनु होला, हामी कार्यक्रम लिएर आउनेछौँ। र मैले प्राविधिकको कुरा गर्दा मलाई थाहा हुनुपर्छ उहाँलाई, प्राविधिक विद्यालय मैले निर्वाचन भएकै वर्षदेखि हामीले बाली विज्ञान उहाँकै वार्डमा पर्छ जनता मावि हामीले सुरुवात गरेका छौँ। मैले झापा गाउँपालिकाकै पैसाले अहिलेसम्म सञ्चालन गर्दै अहिले यसपालि 10 क्लास पुगेको छ। बाली विज्ञानमै हामीले पुर्याएको छ, हाम्रो लक्ष्य 12 क्लाससम्म छ त्यहाँ पहुँचाउने। बाली स्पेसल त्यहाँ बाली विज्ञान सम्बन्धी पर्छ, त्यो पनि प्राविधिक विद्या यो
विदेश नजाने वातावरण सिर्जना गर्नु ठुलो थियो कि विदेशबाट बाकसमा आएको लास भएको ठाउँमा 8,000 पुर्याउनु ठुलो थियो भन्ने विषय चाहिँ हो क्या? हामीले विषय चाहिँ के हो भन्ने कुरा हो। हामीले कमसे कम अब विदेश जानु हुँदैन। त्यसले गर्दा हामीले यसपालिदेखि नै हामीले धान जोन कार्यक्रमको सुरुवात गरेका छौँ। आज मैले भर्खर त्यहाँ कार्यक्रम सकेर आउँदैछु। सँगसँगै मकै जोनको कार्यक्रम सुरुवात भएको छ। अब हाम्रो लक्ष्य के छ भने अब किसानहरूलाई, युवाहरू जो विदेश गइरहेछन्, किसानलाई उन्नति गर्न त्यसका प्रविधिहरू भित्राउने, कमसेकम किसानहरू अब खेती गर्नु पर्यो, प्रविधिबाट खेती गर्न थाल्नु। ठिक छ भने प्राविधिक विषयमा अब प्रवेश गर्दै हुनुहुन्छ होइन? अब आत्मनिर्भर बनाउन खोज्दै हुनुहुन्छ होइन? टङ्कजी, तपाईँ एउटा कुरो भनिदिनुहोस् कि त्यसो भने उहाँ विभिन्न जोनका कार्यक्रमहरू लिएर आउँदै हुन्छ किसानसँग सम्बन्धित। यसपटक त्यहाँका सबै किसानहरूले बेलैमा मल पाए, सबैले पानी लगाउन पाए? अब यो के छ भने या कतिले पाए? यो के छ भने बडा महत्त्वको कुरा गर्नुभयो होइन? अब सिँचाइको व्यवस्था छैन र त्यहाँ तपाईँको अधिकांश मोटरबाटै सिँचाइ गर्नुपर्छ होइन? अब मलबिउ तपाईँ के छ भने अब यो सरकार, हाम्रो सरकार, तपाईँ त्यता नजानुहोस् कृपया, सरकारसँगको तपाईँले जवाफ नदिनुहोस्। तपाईँ के मात्रै भन्नुहोस् भने त्यहाँको जनताले पाउनु भयो या पाउनु भएन, समयमा मलबिउ पाउनु भयो कि भएन? अब यो के छ भने दक्षिणमा तपाईँको भारत नजिकै भएको हुँदा त्यहाँबाट तपाईँको जुन सुलभ ढङ्गबाट मलहरू तपाईँको ल्याउने, त्यहाँको गुणस्तरीयताको प्रश्न छ। अब त्यहाँ हुँदैन, नेपालबाट वितरित मल हुनुपर्छ, त्यहाँ गुणस्तरीयताको कुरो आउँछ। पाउनु भयो कि भएन मैले तपाईँलाई सोधेँ। त्यो समस्या छ, त्यो समस्या हो। अब किसानहरूको त्यो समस्या, स्थानीय सरकारको प्रमुख तपाईँ, त्यो समस्या छ। अनि तपाईँले प्राविधिक शिक्षाको कुरा गर्दै हुनुहुन्छ। यसपटक जनताले धानमा हाल्ने मलै पाएनन्। एकदम सही कुरो। यसपालि मल हामीलाई आवश्यकता जति थियो त्यति मल दिएन, हामीले ल्याउन सकेनौँ। हामीले बारम्बार सिडिओ, नेपाल सिटको प्रतिनिधि त अब सिडिओ साहब नै हुनुहुन्छ, हामीले बारम्बार तपाईँको डेलिगेसन गरेर हामीले भनेका छौँ। हामीलाई चाहिँ किसान, धेरै किसानहरू हुन्छ, धेरै किसानले तपाईँको त्यहाँको मकै खेती, नेपालमा सबभन्दा झापा जिल्लामै सबभन्दा बढी मकै फल्ने ठाउँ झापा गाउँपालिका हो। नेपालकै मलाई लाग्छ यति मकै फलाउँछन्। हामीलाई मल धेरै चाहियो। तपाईलाई लाग्छ 16 सालको जङ्गलमा सिँचाइको कुरा गर्नुभयो। सिँचाइलाई हामीले गत वर्षसम्म हामीले जहाँ टोल त्यहाँ पोलको नारा थियो, हामी 100% गाडिसक्यौँ। 99% त हामी बिजुली बालेछौँ, 1% बाँकी छ, त्यो 2-3 महिना हामी सक्दैछौँ। र हाम्रो यसपालिको नारा छ जहाँ खेती त्यहाँ पोल। हाम्रो नारासँगै अब हामीले यसपालि सबै जुन पैसा कृषिमा छुट्याएका छौँ, हामी विद्युतीकरणसँग कुरा गर्दैछौँ। अब जहाँ खेती छ त्यहाँ पोल लाने, 4 फेज लाने, त्यहाँ सिँचाइ गर्ने व्यवस्था हामीले गर्दैछौँ। हो, अब मैले भनेको के भने तपाईँले यस्ता स्थायी खालका कार्यक्रमतिर अलिक बढी, मैले कृपया चाहिँ यसलाई अन्यथा नलिउँ होइन, मैले अलि बढी चाहिँ अलि भविष्यलाई अलि उज्यालो पार्न सक्ने कार्यक्रमहरूतर्फ अलि बढी तपाईँ केन्द्रित भएको भए हुन्थ्यो कि मात्रै भन्न खोजेको। जस्तै साइकल तपाईँ त्योसँग केन्द्रित छ, एकदम ठिक छ होइन, तर के यस्ता कार्यक्रम जहिले तत्काललाई चाहिँ राम्रो देखिन्छ, क्षणिकलाई राम्रो देखियो, अध्यक्षले राम्रो काम गर्नु भन्ने यसलाई निरन्तरता दिन सक्ने चाहिँ कतिसम्म छ त? भोलिसम्म मेरो कार्यक्रम दीर्घकालीन पनि छ र अहिले तत्काल देख्ने कार्यक्रम पनि छ। अध्यक्षजी, यो सबै तपाईँको बजेटको तपाईँको 80% तपाईँको त्यो साइकलमा अनि यो साना कार्यक्रममा हालेको छैन। त्यो नीति तथा कार्यक्रम राम्ररी पढिदिनु होला। पर्याप्त तपाईँको त्यहाँको बजेटले धान्नेसम्म सबै तपाईँको के अरे चाहिँ तहमा बजेट उहाँले विनियोजन गरेको अवस्था छ। र यो तपाईँको 10% तपाईँको त्यो साइकलमा, यो छात्रवृत्तिमा, तपाईँको यो जन्म मृत्यु के अरे चाहिँ जन्म दर्ता गर्न उनीहरूलाई दिनेमा, अब जस्तो एउटा बडो मजाको पनि कार्यक्रम छ तपाईँको नि, जस्तो अब डेलिभरी तपाईँको जुन त्यहाँ एउटा स्वास्थ्य केन्द्र छ त्यहाँ ल्याउँदाखेरि तपाईँको उनीहरूलाई बच्चा त्यहाँ जन्माए बाबत 2000 भएन भनेदेखि कहाँसम्म लाने हो, त्यहाँ तपाईँको एम्बुलेन्स भाडा दिने पनि व्यवस्था छ। एउटा मातृत्व तपाईँको बलियो बनाउने कुरा। अब एकछिन मैले कुरा सकिहालेँ। त्यसो भएको कारणले तपाईँको यो सानो कार्यक्रम होइन नेतीजी। तपाईँ हामी हिजो तपाईँको भात खान नपाएका हाम्रा चप्पल तपाईँको थिएनन्। अहिले अधिकांश तपाईँको राष्ट्रका नेताहरूले हिजो 36 सालमा तपाईँको भूमिगत अवस्थामा काम गर्दा, चाहे त्यो काङ्ग्रेसले हो, चाहे तपाईँको नेकपा एमाले, चाहे माओवादी हो, खान पाउँदैन थिए। तपाईँको चप्पल तपाईँको के अरे त्यो साना कुराले तपाईँको छुन्छ। हेर्नुहोस्, यो जुन तपाईँको कार्यक्रम सानो मसिनोलाई नसम्झिनुहोस्, गरिबलाई ठ्याक्क छुने खालको कार्यक्रम छ। 100 घर बन्नु के चान्सु नै कुरा हो। आज तपाईँको मर्दा तपाईँको त्यहाँका आदिवासी सन्थालहरूले त नि 8000 रुपियाँले त उनीहरूले क्रिया गर्न नसकेर पछि पैसा कमाएर गर्थे, उनीहरूको रही क्रिया हुन्थ्यो, त्यो तुरुन्त गरिराखेका छन्। त्यो सानो होइन।
बजेटको तपाईँको 90% विकासदेखि लिएर सबै कुरामा लागेको छ, 10% त्यहाँ लागेको छ। एकल पुरुषलाई तपाईँको 60 देखि तपाईँको 70 सम्मकोलाई भत्ता दिनुभएको छ। एकल पुरुषलाई कहाँ दिएको छ? त्यो विषयमा त हामीले विरोध गरेकै छैनौँ, हाम्रो विरोध होइन। र उहाँको स्वभाव के चाहिँ हो भने यसलाई यो नीति र यो कार्यक्रमलाई चाहिँ हामीले दीर्घकालीन रूपमा लान सक्ने हामीसँग त्यो क्षमता छ छैन हामीसँग रिसोर्स छ कि छैन, त्यो के हो भन्ने विषय चाहिँ अलि बढी हो हैन। अब भोलि त तपाईँको मान्छे मर्ने क्रम निरन्तर छ होइन। मेरो चाहिँ के थियो भने मर्नेलाई पनि दिने हो, तर वर्ग छुट्याउनु पर्थ्यो। एउटा चाहिँ जुन वर्गले सक्दैन थियो त्यसलाई दिनै पर्थ्यो, दिनुपर्छ। र जो जन्मिने बच्चालाई चाहिँ स्वास्थ्य राख्नलाई त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ, स्वास्थ्य शिक्षा भविष्य सुनिश्चित गरौँ, त्यसको जस्तै लागि हामीले काजक्रिया कर्मकाण्ड आदि इत्यादि हाम्रा पौराणिक कुराहरूमा धेरै विश्वास गरेर धेरै त्यतातिर गयौँ भने यसले मान्छेलाई अरू थप प्रेरित गरेर झन् ऋण गर्नतिर पो लाग्ने हो कि भन्ने विषय पनि उत्तिकै छ। तथापि तपाईँले गरेको काम चाहिँ त्यस्तो राम्रै छ। अब अध्यक्षजीले भन्दा त छैन, तपाईँको गाउँपालिकाभित्र भएको भन्दा त्यो छैन। तपाईँहरूको गाउँपालिकाको काममा म आउँदैछु टङ्कजी, तपाईँहरूको गाउँपालिकाभित्र भएको काममा तपाईँहरू नि सन्तुष्ट हुनु भने मेरो बोल्ने अधिकार या अन्य बाहिरको अब उहाँले एउटा सुनेतीजी खासै छैन। म आउँदैछु एकछिन आउँदैछु टङ्कजी। अब विषय चाहिँ कृपया म गाउँपालिकाको अध्यक्षले गरेको काम चाहिँ अध्यक्ष आफैलाई भन्न पनि आग्रह गर्छु। टङ्कजी भन्दा पनि म आफैले भनेदेखि अलि बढी राम्रो हुने थियो होइन। त्यसकारण मैले तपाईँलाई विशेष गरिकन यहाँ अहिले जजमेन्टको रूपमा दुईजनाको विचार बाजियो भने जजमेन्ट तपाईँले गर्नुहुन्छ भन्ने हिसाबले पनि तपाईँलाई प्रतिनिधित्व गराएको हुँ। सँगै अर्कोतिर म लान्छु, जस्तै त्यो झापा गाउँपालिका त सबभन्दा बढी नदी कटान क्षेत्रमा पर्छ। अब तपाईँले गरेको कामको आलोचना गरेको होइन कि तपाईँले गरेको कामको बाहिर आओस् भनेरै प्रश्न गरिएको हो। म आउँदैछु, नदी कटानमा पर्छ, तपाईँले तटबन्धनको ठुलो योजना लिएर आएर एकतर्फ तटबन्धन गरिदिनु भएको भए सिङ्गो झापा गाउँपालिका झनै ठुलो बस्थ्यो कि त्यसतर्फ चाहिँ तपाईँको के छ? वास्तवमा नदीबाट सबभन्दा पीडित गाउँपालिका मध्ये झापा गाउँपालिका हो। हामी 74 को चुनाव जिते पछाडि यत्रो ठुलो बाढी आयो, एउटै बाटो राखेन, एउटै पुल राखेन, सबै बगाएको थियो। र हामीले सुरुवात गरौँ, सबै बाटाहरू सबै पुलहरू बनाउने सुरुवात गरौँ। अहिले फेरि त्यही हिजोको स्थितिभन्दा धेरै राम्रो स्थितिमा हामीले पुर्याउने सफल भएका छौँ। र यसपालि पनि हामी जुन माई भन्छौँ, कन्काई भन्छौँ, कन्काईमा लगभग यसपालि मात्रै लगभग हामी 4.5 किलोमिटर जनताको तटबन्धसँग हाम्रो साझेदारीमा बाँधेका छौँ। त्यसै गरी बिरिङमा तपाईँको लगभग 3.5 किलोमिटर जति बाँध बाँधेका छौँ। त्यो सानो माई जसलाई भनिन्छ, सानो माई पनि छ हाम्रो बिचमा पर्छ। त्यसको झापा गाउँपालिका आफ्नै लगानी गरेर हामीले बाँध बाँधेका छौँ। तपाईँले सुन्नुभएको छैन होला, यसपालि पनि बाढीले झापा गाउँपालिकालाई केही गरेको छैन। गत वर्ष पनि हामीले बचाउने सफल भएको छ। हामीले 2 वर्षदेखि कमसेकम त्यो बाँध बाँधेको गरेर त्यो तटबन्ध गरेकै कारणले गर्दा कमसेकम हाम्रा गाउँमा पानी पस्न अब सक्दैन। हामीले विश्वास छ यसपालि पनि हामीले जनताको तटबन्धसँग फेरि हामीसँग सम्पर्क भइसकेको छ। हामीले अस्ति लेखेर दिइसकेको छौँ, यो ठाउँमा गर्नुपर्छ भनेर लेखेर दिइसकेका छौँ। यसपालि हाम्रो प्रयास रहनेछ कमसेकम जति बाँकी रहन्छ त्यो सबै गर्ने हामी। र अघि भन्नुभयो सबै पैसा यतै खर्च गरिदिनुहुन्छ, त्यस्तो छैन। मलाई लाग्छ हाम्रो झापा गाउँपालिकामा 36 करोड लगभगको हाम्रो बजेट छ। 36 करोड 10,30,000 को बजेट छ टोटलको बजेट मेरो। यसमा त लगभग मलाई लाग्छ 50% 18 लाख जति त तपाईँको प्रशासनिक खर्च र तपाईँको शिक्षकदेखि लिएर स्वास्थ्यदेखि सबै कर्मचारीको तलबै सकिन्छ। त्यसको बावजुद रहेका पैसा विकास निर्माणमा हामी लागेका छौँ। बढीभन्दा बढी विकास निर्माणतिर खर्च गर्ने हाम्रो प्रयास छ। हामीले मात्रै केही कार्यक्रम के जनताको हितमा कार्यक्रम ल्याइदिएको, जस्तै हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नु पर्यो। राष्ट्रले नै उहाँले भत्ता दिने गरेछ। हामीले 84 देखि माथिकोलाई थप हामीले झापा गाउँपालिका तर्फबाट भत्ता दिएका छौँ। महिनाको 500, वर्षको 6,000 उहाँलाई कार्यक्रम गरेर सम्मान गर्छौँ वर्षमा एक दिन, र 6,000 रुपियाँ उहाँलाई स्वास्थ्य खर्च गर्नुहोस् भनेर हामीले बुवा आमालाई दिएको छौँ। जस्तै एकल पुरुषलाई नेपाल सरकारले भत्ता दिएको छैन, त्यो पनि भत्ता हामीले चलाएको छौँ। 60 देखि 70 वर्षको तत्कालका आउटपुट चाहिँ झापा गाउँपालिकाले गजबले गरेको रहेछ। तत्काल परिआएको समस्यालाई समाधान गर्न चाहिँ तत्काल सँगसँगै मैले शिक्षामा गुणस्तर भएन, भोलि त्यहाँको विद्यार्थीहरू कमसेकम राम्रो पढाइ लेख्नु, त्यो कमसेकम विद्यार्थीहरू नछोडोस्। क्लास 9लाई किन भन्ने कुरो उसमा उठ्न सक्छ। क्लास 9लाई हामीले छात्रालाई, हाम्रा आदिवासी मधेसी साथीहरू 9 क्लासमा पढ्दा अलिक स्कुल हाई स्कुल अलिक टाढा छ त पढ्नै जान पठाउनुहुन्न आफ्ना छोरीहरूलाई। हामीले साइकल दियो भने कमसेकम त अब त्यो हाई स्कुल जाने भयो नि त। एकदमै। अब तपाईँको बजेट मैले त्यत्रो लामो रूपमा चाहिँ हेरेको छैन जयनारायणजी, तर के भनिन्छ भने नि बाहिर भनिन्छ के भने यदि हामीले तत्काललाई नगदमा कन्भर्ट गरेर जे कुरालाई पनि हेऱ्यौँ भने जस्ट तपाईँले चाहिँ यसलाई क्लियर गरिदिनु होला, यसले अलि नकारात्मक असर पनि पर्दै जान्छ र राजनीतिक संस्कारको पनि गलत सोचको विकास हुन्छ भन्ने एकातर्फ छ भने अर्कोतर्फ धेरै अहिले एकदमै ठुलो विवाद पनि छ स्थानीय तहमै। त्यहाँ तपाईँकोमा होइन सबैमा, तपाईँकोमा के छ म जान्दैन।
यो हाम्रो शैक्षिक संस्थाहरूको चाहिँ संरक्षण गर्ने, घेराबारा गर्ने, टुटेफुटेका डेस्क बेन्च बनाउने जस्ता कुराहरूमा ख्याल नदिएर हामी साइकल बाँड्नतिर पो लाग्यौँ कि? हामी त्यता मात्रै होइन, मैले साइकल तपाईँको कार्यक्रमलाई केन्द्रित गरे होइन, त्यता नभएर हामी अन्य विद्यार्थीहरूलाई अरू कुराको डेभलप गराउँछौँ भनेर संरचनामा ध्यान दिनौँ कि? हाम्रो कार्यक्रम कस्तो अचम्मको छ, कुनै यस्तो विद्यालय छ कि पैसा दिएको छैनौँ। हामीले सबै विद्यालय कम्तीमा 2 लाख हुन्छ कि 4 लाख हुन्छ, हामीले विद्यालयको स्तर हेरेर सबै विद्यालयलाई अब ठुलो भवन बनाउने प्रक्रियामा छ, जसलाई त्यो 2 लाखले बेन्च बनाउन पुग्छ भने 2 लाख पनि दिएको छौँ। कसैको टोयलेट छ भने बनाउन मर्मत गर्न त्यो पनि दिएको छौँ। त्यो त हाम्रो शिक्षामा तपाईँको लगानी हामीले अरूभन्दा कम छैन। शिक्षामा लगानी छ, तर अझै मेरो सल्लाह उहाँलाई, त्यहाँ हाम्रो 50,000 जनसङ्ख्या भएको हाम्रो गाउँपालिका 2टा स्कुल +2 सम्म छन्। वार्षिक रूपमा हरेक वर्ष 500 450 500 जना बच्चाहरूले 10 क्लास एसीको एक्जाम दिन्छन्। 2टा मात्रै तपाईँको स्कुल 12 सम्म छन्। त्यसलाई हामीले डिप्लोमा लेभल र हाम्रो चाहिँ त्यहाँ डिग्री तहसम्म पढाइ हुनुपर्छ भन्ने हाम्रो त्यहाँ मतलब हाम्रो चाहना हो नि। यी कुराहरूलाई पनि अलिकति के तपाईँको अहिलेको नेतृत्वले त्यति राम्रो तरिकाले यो विषयलाई चाहिँ उठान नगरेको हामीले पाइरहेका छौँ होइन। 2 लाख 4 लाख दिनु, त्यो सामान्य अहिलेको समस्यालाई समाधान गर्नलाई त्यो दिनु कुनै त्यत्रो नौलो विषय रहेन, ठुलो विषय रहेन। किन राज्यबाट आएकै छ पैसा, मिलाएर बाँडिदिन्छ, सबैलाई खुसी बनाउनु थियो। तर शिक्षामा दीर्घकालीन सोच योजना एउटा थियो। अनि स्वास्थ्यमा त्यत्रो अब राज्यले नै अहिले त भनिरहेछ तपाईँको चाहिँ हरेक स्थानीय तहमा चाहिँ एउटा स्वास्थ्य के भन्छ स्वास्थ्य केन्द्र। ती कुराहरूमा किनकि स्वास्थ्य शिक्षा बेसिकली यिनै त हो नि त, एउटा चाहिँ गाउँ विकास भनेको। मैले स्वास्थ्य यो शिक्षा छैन। हामीले 12 क्लाससम्म माभिनी भन्ने चाहिँ छ, हामीले क्याम्पसको लागि तयारी गर्दैछौँ। धेरै ठाउँ हाम्रो दुइटैलाई कसले गर्न सक्छौँ गर भनेर हामीले धेरैपल्ट मिटिङ छलफल गरेका छौँ। हिम्मत गरिरहेका छैनन् हाम्रा जुन माभिहरू छन्। हाम्रो प्रयास छ त्यसलाई हिम्मत तपाईँले दिनुहोस् न, हिम्मत तपाईँले दिनुहोस्। मसँग छ बजेट, म प्रक्रिया अगाडि आउनुहोस्, बढाउनुहोस् भन्नुहोस् त। होइन, बजेट मैले बजेटमा शिक्षाको लागि त बजेटमा कन्जुसी छैन। हामीले सबै मिलेर यसै पालिदेखि क्याम्पस थालौँ, कति पैसा लाग्छ म तयार छु दिन। र सँगै स्वास्थ्यको कुरो गर्दा मलाई गर्व छ, झापा जिल्लामा हाम्रो 7वटा हाम्रो गाउँपालिका 7वटा छ, के अरे गाउँपालिकामा 7वटा वार्ड छ। 7वटा वार्डमा स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौँ। मलाई लाग्छ अरू गाउँपालिकाले गर्न सकेको छैन होला। मलाई स्वास्थ्य केन्द्र हाम्रो अब नेपाल सरकारकै नीति अनुसार 25 बेडसम्मको अस्पतालको अवधारणा हो, त्यसलाई स्थापना गर्नतिर त्यसलाई इस्टाब्लिश गर्नतिर लाग्नु पर्यो। म त्यहाँ आउँदैछु। र 7वटै वार्डमा हाम्रा स्वास्थ्य केन्द्र स्थापना भइसकेको छ। प्राथमिक स्वास्थ्य केन्द्र हामीले सुरुवात गरिसकेका छौँ। कर्मचारी राखेर त्यहाँ हाम्रा औषधि देखेर एक मिनट सकेँ यहाँ। र स्वास्थ्य जुन हामीले प्राथमिक स्वास्थ्य केन्द्र एउटा गाउँपालिका एउटा दिन हो। र भर्खरै हामी 15 दिन अगाडि 1 बिघा 2 कट्ठा जग्गा हामीले पास गऱ्यौँ। दातालाई धन्यवाद यहीँबाट दिन चाहन्छु। उहाँले 1 बिघा 2 कट्ठा हाम्रो टागन्डुवा स्वास्थ्य केन्द्रको नाममा जग्गा पास गरिसक्यौँ। र हाम्रो डकुमेन्ट काठमाडौँमा गएर के भन्छ निवेदन समेत दर्ता गरेर आइसक्नु भएको छ। हामीले पठाइसकेका छौँ। र यसै पालि हाम्रो प्रयास छ कमसेकम भवन बनाउने प्रक्रियामा। अब हाम्रा के भन्छ गजेन्द्रजी लगायत सबै साथीहरू लाग्नुहुनेछ। कमसेकम केन्द्रमा लागिदिनु भने यसै पालि 5-7 करोड रुपियाँ जति पैसा आउँछ त्यसलाई भवन हामीले बनाउने सुरुवात गर्ने। मैले चाहिँ के भन्न खोजेँ भने नि, अब एउटा जस्तो तपाईँको बुझाउने काम चाहिँ गर्ने जयनारायणजीको बानी, तर उहाँको तपाईँको एउटा बानी चाहिँ सुधार्नु जरुरी। म सुझाव पनि दिन्छु। त्यो गरेको कामको प्रचार चाहिँ तपाईँको छैन। र प्रतिपक्षका साथीहरूलाई पनि मेरो तपाईँको सुझाव के छ भने उहाँले गरेका नीति तथा कार्यक्रमलाई राम्रो हेरिदिएर अब एउटा काम गर्नुहोस् अध्यक्षजी, तपाईँले तपाईँको जुन छ नि एउटा नागरिक तपाईँको बडापत्र नै राखिदिनुहोस्। झापामा एउटा राखिदिनुहोस्, कामाटोलीमा एउटा राखिदिनुहोस्, शरणामतीमा एउटा राखिदिनुहोस्। तपाईँ एकछिन अन्य स्थानीय तहमा राखिदिनुहोस्। विपक्षी दलका साथीहरूले अहिले सत्तामा रहेको जयनारायणजीलाई त हामीले त कुनै प्रेसर दिएको छैन। किन भन्दाखेरि अहिलेसम्म उहाँले सरल तरिकाले सहज तरिकाले काम गरिरहनु भएको छ। त्यति धेरै हामी टिका टिप्पणी गर्दैनौँ। हामी पोजिटिभ सजेसन दिन्छौँ उहाँलाई, तपाईँको कार्यकाल सफल बनोस्। तपाईँको कार्यकाल सफल बन्यो भने हाम्रो गाउँ भोलि त्यो चाहिँ तपाईँले बन्छ होइन। गजेन्द्रजी मैले राखेँ। अब यो कस्तो रहेछ भने अहिले जति पनि तपाईँको भएका कामहरू अहिले भन्नुभयो नि नेताजीले, अध्यक्ष नै तपाईँ जस्तो बोल्दै हुनुहुन्छ। अब मलाई तपाईँको यहाँ राख्नु भएको छ जजमा। अप्ठ्यारो के भयो भने तपाईँको
अब भन्ने ठाउँ हुँदा त म भनिहाल्थेँ, बाँकी राख्थिनँ। मलाई पनि कुरा पैँचो लिइरहनु पर्दैन भन्नलाई। म पनि तपाईँको 54 सालमा निर्वाचन लडेको, समाजलाई राम्ररी बुझेकै मान्छे हो म पनि। तर के भने ठाउँ पनि नरहने, तर बुझाबुझको कुरा के भइरहेको छैन भने उहाँले गरेका तपाईँको राम्रा कामहरूको प्रचार कम, गाउँ कार्यपालिकाको तपाईँको एउटा सेल बनाउनुहोस्, होर्डिङ बोर्ड तपाईँको राख्नुहोस्, तपाईँको बडापत्र, र प्रतिपक्षको साथीहरूको पनि रचनात्मक सहयोग हामीले म देख्छु, पाएको छु। अब तपाईँको जयनारायणजी कसैलाई नाइ भन्नुहुन्न, रिसाउन जान्नुहुन्न, उहाँको नराम्रो बानी यति हो। त्यहाँ तपाईँको प्रतिपक्षका साथीहरू तपाईँको जानुहुन्छ, कसिएर आउने बेला तपाईँको हात मिलाउँदै आउनुहुन्छ, मैले देखेको है। त्यसो भएको राम्रो उहाँको बानी, अत्यन्त राम्रो बानी, नरिसाउने बानी, तपाईँको सबै आउँदा सबैलाई भेट दिने बानी छ। यो प्रचारकै कम भएको त्यो बानीप्रति त हामी आभारी छौँ नि है, उहाँको बानीप्रति हामी आभारी छौँ। तर गाउँपालिकाले भोलिको दिनमा दाइ, गाउँपालिकाले भोलिको दिनमा दीर्घकालीन, किनकि उहाँ भोलिको दिनमा अब 2.5 वर्ष पछाडि फेरि एउटा नेतृत्व त्यहाँ आउँछ, नेतृत्व आउँछ नि, उहाँले चाहिँ सुरुवात गर्नुभएको चाहिँ विशेष योजनाहरू, कार्यक्रमहरू चाहिँ उहाँ नै फेरि दोहोरिएर जित्नु भने त ठिकै छ होइन। तर अर्को कोही आउँछ, त्यसले चाहिँ अवलम्बन गरेर चाहिँ त्यतिखेर त्यो नीति कार्यक्रम त्यतिखेर गरिरहँदाखेरि जयरामजीलाई चाहिँ सम्झोस् न, जयरामजीको त पहिलो फोटो त त्यहाँ गाउँपालिका त रहने भइ नै हाल्यो, तर फोटोको सँगसँगै उहाँले गरेका काम र कृतिहरू पनि त्यहाँका जनताले एउटा तपाईँले एउटा झापा गाउँपालिकामा तपाईँ धेरै जानुहुन्थ्यो, एउटा निर्णय मात्रै भर्खर भएको भए। अब यो छाँट हेर्दा चाहिँ तपाईँको जयनारायणजीको विकल्प छैन कि भनेर तपाईँको जनताले नि, भोटरले हेर्न पो थालेका छन्। अहिले जुन तपाईँको झापा गाउँपालिकाको बाटो तपाईँको 1 अर्ब 36 करोड परेको छ, 57 करोडमा तपाईँको 7 किलोमिटर कन्काई नगरपालिकाले बनाउँदैछ, ठेक्का लागेको छ, र झापा गाउँपालिकामा 79 करोडको तपाईँको बाटो बजारमा ढल र तपाईँको कति भन्दाखेरि 7 मिटरको पिच, 2 मिटर ग्राभल र 1.5 मिटर नाला। अब यहाँ तपाईँको के भइदियो, यसको मतलब के त, यसको मतलब के यो गाउँपालिकाको बजेट त होइन नि त, यो प्रदेशको बजेट हो, प्रदेश केन्द्रको बजेट हो नि, यस्तो प्रदेशको पहल हामी सबैले गरेका छौँ। त्यसलाई त्यो सडकलाई बहुवर्षीयमा पार्न भनेर काठमाडौँमा गएर सडक गर्नलाई पत्र लिएर आउँदा म हो नि, तर मैले त कहिले म गरेँ भन्दिनँ। यसको मतलब होइन कि अब अहिले नै यही कार्यक्रमबाट चाहिँ भोट माग्ने काम भयो भने त राम्रो अर्थ भएन होइन। ठिक छ, जो राम्रो छ, जो राम्रो छ, जसले राम्रो काम गर्छ त्यसलाई जनताले मैले आलोचना गरेको होइन, यहाँ मैले बोल्दाखेरि तपाईँले त सहयोग गर्नु भएको छ। के छ भने जनताले उहाँलाई पत्ता उहाँले सहयोग गर्नु भएको छ होइन, उहाँ अहिले त्यो ठाउँमा हुनुहुन्छ। 82 फिट कायम गरेर जानुपर्छ भनेर पार्टीको निर्णय भन्न तपाईँको गयो, उहाँ पार्टीको सचिव हुनुहुन्छ, अध्यक्षजी त्यो निर्णय लिएर जानुभयो। स्थानीय तहले पनि त कानुन बनाउँछ नि, प्रदेशको कुरा मान्नै पर्छ भन्ने छ र, सङ्घले पनि तपाईँको प्रदेशको कुरा मान्दैन। तपाईँ त धन्यवादको पात्र हुनुहुन्छ, तपाईँले त राम्रो गर्नुभयो। त्यहाँ मेरो बजारमै घर छ, साथीहरू धेरै छ। अब शरणामतीदेखि शरणामतीदेखि तपाईँको झापासम्म टङ्कजी मैले यहाँलाई रोकेँ, हामी कार्यक्रमको एकदमै अन्तमा छौँ, एकदमै अन्तमा छौँ। ठिक छ। अब तपाईँ गाउँपालिकाको समग्र विकासका निमित्त तपाईँको ठाउँबाट के सहयोग गर्न सक्नुहुन्छ, मलाई एकदमै छोटोमा भनिदिनुहोस्, के गर्न सक्नुहुन्छ सहयोग? ल, मेरो ठाउँबाट अध्यक्षजीलाई रचनात्मक सहयोग रहनेछ र जनताका पक्षमा निर्णय गरेर जानुहोस् र जनतालाई केन्द्रमा राखेर जानुहोस्। प्रतिपक्षले पनि तपाईँको होइन भूमिका, तपाईँको सही सुझाव, रचनात्मक सहयोग गरेर। धन्यवाद गाउँपालिका र समग्र झापा गाउँपालिकाको विकासका निमित्त तपाईँको प्रतिबद्धता के रहन्छ? ठिक छ, अहिलेसम्म मैले निर्वाचन हारेको भोलिपल्टदेखि उहाँ विजय जुलुसमा हुनुहुन्थ्यो, जनतासँग गाडीमा, म बाइकमा जाँदै थिएँ उतो गाउँ, गला मिलाएर ल बधाई छ, राम्रो काम गर्नु। त्यो दिनदेखि मैले शुभकामना शुभेच्छा दिएर आएको मान्छे म, र सही काम, सही नीति र सही विचारलाई मेरो जहिले समर्थन रहनेछ। तर गलत छ भने म फ्र्याङ्क बोल्ने मान्छे, म यसो भनिदिन्छु। तपाईँ समग्र झापा गाउँपालिकाका जनताहरूको विश्वासलाई कहिल्यै पनि गिर्न नदिन, विश्वासघात हुन नदिन। अब तपाईँको भावी नीति तथा कार्यक्रममा सधैँभरि सबैलाई सराबर उस्तै व्यवहार रहनेछ भन्ने विश्वासका साथ प्रतिबद्धता चाहन्छु। हजुरले भने जस्तै मैले अहिलेसम्म त्यस्तो पक्ष विपक्ष भनेको छैन। मेरो प्रयास रहनेछ निष्ठापूर्वक सबैलाई मिलाएर लाने, सबै कार्यक्रम आउँदा सबै के भन्छ त्यहाँको झापा गाउँपालिकाका जनताले पाउने गरी कार्यक्रम बनेको छ, भोलि पनि बन्नेछ। र मेरा प्रतिपक्षको साथी भए पनि मित्र हुनुहुन्छ, उहाँहरू सबैको सहयोग छ। र अघि बाटोको कुरा अलिकति जोडेँ मैले, बाटो चाहिँ त्यो हामीले आफै डिपिआर गरेको, त्यो बाटोमा डिपिआर गरेर झापा गाउँपालिका आफै, कन्का नगरपालिका आफै, र हामी धेरैपल्ट कुद्यौँ
प्रदेशमा तपाईँको विराटनगर प्राविधिक कार्यालयमा जाँदै गर्दा हामीले त्यो बजेट पार्न सक्यौँ, सफल भएका छौँ। त्यसमा सबैले सहयोग गर्नुभएको छ, धन्यवाद यहीँबाट दिन चाहन्छु। र हामीले ठेका लागेको छौँ, बाटो बन्ने क्रममा छ। र सँगै हामीले यसैपालि प्लस 2टा झुल्लिङ्गे पुल बनाउँदैछ, एउटा बनाइसकेका छौँ। सिमलवाडी जाने, कुहाडी जाने झुल्लिङ्गे पुलको अन्तिम तयारीमा छौँ। र धेरै पुलहरू त अघि दीर्घकालीन बाटाहरू हामीले सुरुवात गरेका छौँ, त्यो दीर्घकालीन बाटाहरू बन्दैछ, त्यो अन्तिम चरणमा छ तपाईँको त्यो कमारटोलीलाई जोड्नको लागि। र एकदमै महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो। र विशेष गरिकन यो अहिले दर्शकहरू, मैले झापा गाउँपालिकाको जुन एउटा सन्दर्भ वारपार कार्यक्रममा ल्याएको थिएँ, मलाई पनि बडा गजब लागेको छ, बडा आनन्द पनि आएको छ। किनभने राजनीतिमै सीमित रहनुपर्छ, विकास सबैका लागि हो। राजनीति विचार हो, विकास विकासै हो। त्यस कारण विकासका पक्षमा सबैजना एक ठाउँ हुनु, एकजुट हुनु र एउटा आवाज उठाउनु त साँच्चै राम्रो काम हो। यसमा पनि झापा गाउँपालिकाको अध्यक्षप्रति जुन तत्कालीन त्यतिखेरका प्रत्याशी उम्मेदवार हुनुहुन्थ्यो, आफै अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो, उहाँ र एकजना जो गाउँलाई नजिकबाट निहालेर हेरिरहनु भएको छ, उहाँले पनि दुवैजनाले उहाँको कार्यक्रमको सकारात्मक सन्देश र सकारात्मक प्रशंसा गर्दा म पनि प्रशंसक नै हो उहाँको। मैले पनि प्रशंसा गर्न बाध्य भएको छु, किनभने विकास सबैका लागि हो, नेता सबैका लागि हुन्। हाम्रा स्थानीय सरकारका प्रमुख साँच्चै सबैका सरकार प्रमुख बन्न सकुन्, यति कामना गर्छु। यो महत्त्वपूर्ण कार्यक्रमबाट आज जुन महत्त्वपूर्ण समय दिनुभयो यसका लागि तपाईँप्रति आभार व्यक्त गर्छु। धन्यवाद। हस् त दर्शकहरू, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोस् सूर्योदय टेलिभिजन। हवस् त, नमस्ते।